पुनर्वासी पैसा कति भयो स्थानीय निर्वाचनबाट निर्वाचित विभिन्न स्थानीय तहका अध्यक्षहरू त्यसै गरी वडाका उपाध्यक्षहरू त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू र अन्य देशवासी विभिन्न जिल्लाबाट पाल्नुभएका बाहिर मुल्किमका जिल्ला अध्यक्षज्यूहरू लगायत प्रतिनिधि साथीहरू उपस्थित सम्पूर्ण यस हलभित्र पाल्नुभएका आदरणीय बाहिर मुल्किमका सदस्य साथी बाहिर आँगन याममा बोला दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सिङ्गो सालीगढी गाउँपालिका धनकुटाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु सेवा प्रकट गर्न चाहन्छु सेवा म थोरै यहाँलाई कुरा गर्न चाहिँ म खुट्याउन चाहन्छु खास मेरो जन्म घर ओखलढुङ्गा माननीय गाउँपालिका एक नम्बर मोली पर्छ धनकुटामा म 20 वर्ष अगाडि पुगेको भेडेटार भन्ने ठाउँमा र अहिले धनकुटामा म एक्लो बाहिर एउटा बिउको रूपमा म त्यहाँ छु म यो समयमा सम्झन चाहन्छु कि हाम्रो पुर्खाहरूले साँच्चीकै एउटा राम्रो काम एउटा सत्य काम गर्नुभएको थियो त्यसको स्वरूपको रूपमा धनकुटामा म गर्ने एउटा अहिले समुदायका कुरा गर्दै गर्दाखेरि बाहिरको सङ्ख्या मैले अहिलेसम्म भेटेको छुइनँ केही घर अम्बुले समुदायका दाजुभाइहरू भेटेको छु र धनकुटाको सागरीगढी गाउँपालिका जहाँ अधिकांश बाहिर बान्ता राईहरू हुनुहुन्छ त्यस पछाडि लिम्बू समुदायहरू हुनुहुन्छ त्यस पछाडि अन्य खस आर्य लगायत अरू जातिहरू छ मैले भन्नु खोजेको कि हामी जहाँ गए तापनि जहाँ बसे तापनि हामी आफ्नो भाषा संस्कृति हाम्रो परम्परा रीतिरिवाजलाई हामीले सम्मान गर्नुपर्छ र समाजमा एउटा उदाहरण गरेर बस्यो भने त्यहाँ कुनै जातले छेक्दैन कुनै भाषाले छेक्दैन कुनै लिङ्गले छेक्दैन यो उदाहरण हुने रहेछ अहिले बाहिरभाषीहरू या बाहिर हामी दाजुभाइहरू या भेला हुँदै गर्दाखेरि देशभित्रका धेरै जिल्लाबाट बाहिर मुल्किमको नेतृत्व गरेर बस्नुभएका नेताजीहरू आउनुभएको छ म यस अवसरमा आउँदो 7 औँ अधिवेशनमा अथवा 7 औँ सम्मेलनमा स्वदेशमा मात्र होइन विदेशमा धेरै देशहरूमा बाहिर भाषीहरू बाहिर दाजुभाइहरू हुनुहुन्छ उहाँलाई पनि त्यो सम्मेलनमा सहभागी गराउने एउटा जमर्को गर्व जसले गर्दाखेरि संसारभर छरेर रहेका हाम्रा बाहिर भाषीहरू बाहिर दाजुभाइहरूलाई एक एक धन्यवाद साँच्चीकै बाहिर को जनसङ्ख्या कति छ भन्ने कुरा नि अहिलेसम्म एक दिन भएको छैन भन्ने कुरा आयो यो नयाँ जनगणनामा मैले नजिकै मेरो साइनले काका अनि केन्द्रीय अध्यक्ष हुनुहुन्छ उहाँलाई सोध्दै गर्दाखेरि अघि पूर्व वक्ताले भन्नुभएको जस्तै हामी बाहिरभित्र पनि जति छौँ त्यो सङ्ख्यामा पनि हामी अझै एक आपसमा एउटा मन नमिलेको हो कि कहीँ कतै हाम्रो केही नमिलेको हो कि जस्तो लागिरहेको छ हुन त म बाहिर घरको संस्थामा हाम्रो संस्थामा धरानमा हुँदै गर्दाखेरि केही मिटिङहरूमा मैले एटेन्ड गरेको थिएँ अहिले म आफ्नो व्यस्तताको कारणले त्यो संस्थामा केही सोध्ने अथवा केही खोज्ने मौका मिलेको छैन तर जहाँसम्म बाहिर शब्द सुन्नु बित्तिकै हामी एक ठिक्क हुनुपर्छ हामी एक रुप्त हुनुपर्छ हाम्रो बसोबासको हिसाबले कोही तराई छौँ होला अहिले कोही पहाड छौँ कोही हिमाल छौँ हिमालमा छौँ
र अहिले अन्तर्राष्ट्रिय स्तरसम्म पनि अन्य देशहरुमा पनि म केही दाजुभाइहरु दार्जिलिङको केही भागमा बसेका दाजुभाइसँग मेरो सम्पर्क भइरहेको छ उहाँ सोध्नुहुन्छ अहिलेको सामाजिक सञ्जालहरुमा उहाँसँग कुरा हुन्छ त्यहाँ धेरै बाहिरभित्रको रुन्दाले दाजुभाइहरु छौँ हामी हाम्रो थलो कता हो हाम्रो भाषा के हो भनेर सोध्नुहुन्छ र मैले उहाँलाई निन्दा पनि गरेको छु आउनु होला हाम्रो थाप थलो सोरुङ खोल्डुङ्गातिर नै हो भनेर मैले भनेको छु उहाँले सुन्दै गर्दाखेरि हाम्रो बाबा चाहिँ त्यहाँदेखि आउनुभएको रे तर हामी पुगेको छैन भन्नुहुन्छ मैले भन्नु खोजेको हामी पाइँ मुल्किमले आउँदो दिनमा हामी एक ठिक्क आउने कुरा त छँदैछ त्यो सँगै संसारभर छरिएर रहेका हाम्रा बाहिङ दाजुभाइहरू पनि छन् त कुन कुन ठाउँमा छ कुन कुन देशमा हुनुहुन्छ उहाँलाई पनि जोडेर वृहत बाहिङ मुल्की बनाउने अभियानमा यहाँ लाग्नु नै छ म त्यसको लागि म अग्रिम शुभकामना दिन चाहन्छु र त्यो कुरा गर्नको लागि मेरो तर्फबाट पुरापुरी सहयोग हुनेछ म यहाँ समक्ष यो वाचा पनि गर्न चाहन्छु हामी ठ्याक्कै आज एक वर्ष भएको छ संघीयताको दोस्रो कार्यकालको लागि स्थानीय निर्वाचन गएको 79/30 आजकै दिन निर्वाचन भएको थियो र यो निर्वाचनको ताकामा हामी विभिन्न ढङ्गबाट प्रस्तुत भएका थियौँ अथवा हुन्छु आफ्नो कोही दलबाट कोही स्वतन्त्रको रूपबाट या कुनै न कुनै एउटा नेतृत्वबाट हामी यो स्थानमा आउँदै गर्दाखेरि तमाम बाहिर दाजुभाइको आशीर्वाद पाएर नै त्यहाँ यहाँ आएका छौँ म यो समयमा सबै बाहिर दाजुभाइ पुर्खाहरूप्रति त्यो सँगै यो आजको दिन म सबै विशेष गरी सागरगढी गाउँपालिकाको नागरिकहरूप्रति म सम्मान पनि प्रकट गर्न चाहन्छु यो अत्यन्तै आज यो समय जुरेको छ र आज म आउँदै गर्दाखेरि फेसबुक स्टाटसले मलाई झस्काएको थियो आज 30 गते नै निर्वाचन भएको दिन बाहिङ मुल्किमले चाहिँ नै एउटा सम्मान कार्यक्रम राख्नुभएको छ यो सम्मानप्रति म बाहिङ मुल्किम केन्द्रीय कार्य समितिप्रति म अत्यन्तै आभार प्रकट गर्न चाहन्छु र म धेरै कुरा राख्न चाहन्न यहाँ अत्यन्तै आजको दिन एउटा महत्त्वपूर्ण दस्तावेजहरू यहाँले चाहिँ नि बाहिङको सन्ततिको लागि र भावी हाम्रो सन्तानको लागि एउटा ठुलो एउटा अत्यन्तै महत्त्वपूर्ण दस्तावेज एउटा शब्दकोश बाहिङ अङ्ग्रेजी र नेपाली भाषामा एउटा शब्दकोश आज यसको लोकार्पण भएको छ म यो सोच लिनुहुने र यो सोचलाई सम्पन्न गर्नको लागि अहरात खट्नुहुने सम्पूर्ण बाहिङ समुदायका अग्रजीहरूलाई म सम्मान र बधाई पनि दिन चाहन्छु र यो सभामा दोस्रो सत्रबाट नयाँ कार्य समिति चयन हुँदै हुनुहुन्छ यहाँ सबैलाई म अग्रिम रूपमा मेरा व्यक्तिगत तर्फबाट र स्थानीय तह सागरगढी गाउँपालिकाको तर्फबाट यहाँको अत्यन्तै यो सम्मेलन भव्य रूपमा र सभ्य रूपमा सम्पन्न हुनेछ र यो नयाँ कार्यशक्ति चयन हुने जति पनि साथीहरू हुन्छ नेतृत्व वर्गमा आउनुहुने नेताजीहरू हुनुहुन्छ यहाँहरू सबैलाई सफल कार्यक्रमको पनि शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू यहीँ टिन्न चाहन्छु र अन्त्यमा उभौली पर्व 2080 पनि यहाँलाई हार्दिक शुभकामना दिँदै मेरो आफ्नो भनाइहरू टुङ्न चाहन्छु धन्यवाद नमस्कार